हाई फ्रेन्ड्स, वेलकम टु टेक्निकल कुरो। तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यस भिडियोमा हामी इंग्लिश मोडल वर्ब्स कुड, शुड र वुडको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौं। कुड, शुड र वुड भनेको हाम्रो जीवनमा एकदमै प्रयोग हुने इंग्लिश मोडल वर्ब्स हो। त्यो कारणले गर्दाखेरि यदि तपाई इंग्लिश सिक्दै हुनुहुन्छ, इंग्लिश सिक्न चाहनुहुन्छ अथवा इंग्लिश ग्रामरमा मोडल वर्ब्स भित्र पर्ने कुड, शुड र वुडलाई चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सजिलो तरिकाबाट बुझ्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईको लागि एकदमै उपयोगी हुनेछ। यस भिडियोमा म तपाईहरुलाई कस्तो कस्तो अवस्थाहरूमा कुडको प्रयोग गर्ने, कस्तो कस्तो अवस्थाहरूमा शुडको प्रयोग गर्ने, त्यसैगरी कस्तो कस्तो अवस्थाहरूमा कस्तो खालको कुराहरू व्यक्त गर्नको लागि वुडको प्रयोग गर्ने भन्ने बारेमा सजिलो तरिकाबाट तपाईहरुलाई बुझाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र ढिला नगरिकन आजको यस भिडियो लेसनतर्फ लागौं। सबभन्दा पहिले हामीले मोडल वर्ब्स के हो त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। वुड, शुड र कुड भनेको हाम्रो मोडल वर्ब भित्र पर्ने तीनवटा मोडल वर्ब्सहरु हो। त्यो कारणले गर्दाखेरि हामीले सबभन्दा पहिले इंग्लिशमा विभिन्न किसिमको मोडल वर्ब्स छ, जस्तै कुड, शुड, वुड, क्यान, मे, माइट, मस्ट, विल, शैल, अट टु लगायत विभिन्न किसिमको मोडल वर्ब्सहरु हामीले इंग्लिशमा पढ्नुपर्ने हुन्छ। र आजको यस भिडियो लेसनमा भने हामी कस्तो कस्तो अवस्थाहरूमा यी तीनवटा मोडल वर्ब्सलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। र सबभन्दा पहिले हामीले इंग्लिशमा मोडल वर्ब्स भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। र के बुझ्नुहोस् भने मोडल वर्ब भन्ने बित्तिकै हामीले कुनै पनि क्षमताको कुराहरू व्यक्त गर्न अथवा सम्भावना देखाउने खालको वाक्यहरू बनाउन, अनुमति दिन, अनुमति माग्न कुनै व्यक्तिसँग, त्यसैगरी हामीले कुनै पनि दायित्व जिम्मेवारीको कुरा गर्न, त्यसैगरी सल्लाह सुझाव कुनै व्यक्तिलाई दिनु पर्यो भने यी मोडल वर्बहरू विभिन्न मोडालिटी एक्सप्रेस गर्नको लागि हामीले इंग्लिशमा विभिन्न मोडल वर्बहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसैगरी मोडल वर्ब्स आर युज्ड विथ अदर वर्ब्स टु एक्सप्रेस एबिलिटी, obligation, possibility and so on। यो भनेको हामीले इंग्लिशमा मोडल वर्ब्सलाई मेन वर्बसँग अथवा अर्को वर्बसँग प्रयोग गर्छौं। के कुरा देखाउन? एबिलिटी, एबिलिटी भनेको क्षमता, क्षमता देखाउने खालको कुरा गर्नु पर्यो। obligation, कुनै पनि दायित्व जिम्मेवारी देखाउने कुरा गर्नु पर्यो। possibility, सम्भावनाको बारेमा कुरा गर्नु पर्यो। अनुमति दिन, अनुमति माग्न कुनै पनि सेन्टेन्स बनाउनु पर्यो अथवा सल्लाह सुझाव दिनु पर्यो। त्यस्तो कुराहरू व्यक्त गर्न हामीले विभिन्न अवस्थाहरूमा यी तीनवटा मोडल वर्ब्सलाई प्रयोग गर्न सकिन्छ। र यहाँनेर हामीले बुझ्नुपर्ने मेन कुरा भनेको हामीले विभिन्न मोडल वर्ब्सलाई चाहिँ यहाँनेर अदर वर्ब्स भनेको मेन वर्ब है, मुख्य क्रियासँग प्रयोग गर्न सकिन्छ। कुनै पनि एबिलिटीको कुरा गर्न, अब्लिगेसनको कुरा गर्न, पोसिबिलिटी लगायत विभिन्न खालको कुरा गर्नको लागि हामीले विभिन्न अवस्थाहरूमा यी तीनवटा मोडल वर्ब्सलाई प्रयोग गर्न सकिन्छ। यति कुरा बुझ्नुभयो भने अब मोडल वर्ब्स भन्ने बित्तिकै हामीले क्षमताको कुरा गर्नु पर्यो, क्षमता देखाउने खालको कुरा गर्नु पर्यो अथवा चाहिँ सम्भावना देखाउने खालको कुरा गर्नु पर्यो, अनुमति दिनु पर्यो कुनै व्यक्तिलाई अथवा कुनै व्यक्तिसँग अनुमति माग्नु पर्यो अथवा चाहिँ कुनै पनि आवश्यकताको कुरा गर्नु पर्यो, कुनै व्यक्तिलाई कुनै पर्सनलाई सल्लाह सुझाव दिनु पर्यो। यस्तो खालको कुरा गर्नको लागि हामीले इंग्लिशमा विभिन्न किसिमको मोडल वर्ब्सलाई प्रयोग गर्नुपर्ने हुन्छ। अ मोडल वर्ब इज अ टाइप अफ हेल्पिङ वर्ब that is used to express ability, possibility, permission, intention or necessity in a sentence। यसले के भन्यो भने हामीले मोडल वर्ब भनेको इंग्लिशमा हेल्पिङ वर्बको एउटा टाइप हो है। इंग्लिशमा हामीले वर्बलाई चाहिँ मेन वर्ब अथवा एक्सन वर्ब र त्यसैगरी अर्को भनेको हेल्पिङ वर्ब, यसरी हामीले इंग्लिशमा दुई टाइपको वर्ब्सहरू पढ्नुपर्ने हुन्छ। र हेल्पिङ वर्ब भित्र फेरि त्यहाँनेर अक्जिलरी वर्ब र मोडल वर्ब दुई किसिमको फर्दर हेल्पिङ वर्बको टाइप्सहरू छ। र त्यो हेल्पिङ वर्बको एउटा स्पेशल टाइप भनेको मोडल वर्ब। हेल्पिङ वर्ब भन्ने बित्तिकै सहायक क्रिया जसले चाहिँ मेन वर्बलाई हेल्प गर्नको लागि अथवा मेन वर्बको जुन सेन्टेन्सले भन्न खोजेको अर्थ हुन्छ त्यसलाई अलिकति अर्थपूर्ण बनाउनको लागि, त्यसको समय व्यक्त गर्नको लागि अथवा विभिन्न पर्पजको लागि हामीले विभिन्न किसिमको हेल्पिङ वर्बहरू प्रयोग गर्न सकिन्छ। र हेल्पिङ वर्ब भित्रको एउटा स्पेशल टाइप, एउटा विशेष एउटा हेल्पिङ वर्बको एउटा प्रकार भनेको मोडल वर्ब हो। र जसलाई हामीले एबिलिटी भन्ने बित्तिकै कुनै क्षमताको कुरा गर्नु पर्यो, पोसिबिलिटी भन्ने बित्तिकै सम्भावना देखाउने कुरा गर्नु पर्यो, त्यसैगरी परमिसन भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई परमिसन अनुमति दिनु पर्यो अथवा अनुमति माग्नु पर्यो। इन्टेन्सन, उसको आशय के हो त त्यो मनसाय बुझ्ने खालको कुराहरू गर्नु पर्यो। त्यसैगरी नेसेसिटी, आवश्यकता के छ अथवा सल्लाह सुझाव दिनु पर्यो अथवा दायित्व अथवा जिम्मेवारीको बारेमा कुरा गर्नु पर्यो भने हामीले इंग्लिशमा विभिन्न किसिमको मोडल वर्ब्सलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को तपाईले बुझ्नुपर्ने मेन कुरा भनेको मोडल वर्ब्स इज युज्ड बिफोर अ मेन वर्ब।
मोडल भर्बलाई हामीले मेन भर्ब अथवा मुख्य क्रिया भन्दा पहिले प्रयोग गर्नुपर्ने हुन्छ। मेन भर्ब भन्ने बित्तिकै जस्तो तपाईले V1, V2, V3, V4, V5 भनेर यस्तो यी भर्बहरू बुझ्नु भएको छ भने त्यसलाई नै हामीले सामान्यतया मेन भर्ब भन्छौँ। मेन भर्बलाई नै एक्सन भर्ब पनि भन्ने गरिन्छ, जसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिन्छ। र हामीले यो विभिन्न मोडल भर्ब्सलाई चाहिँ मेन भर्ब भन्दा पहिले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुस् है त। यो इक्जाम्पलमा आई क्यान स्विम भन्यो, म पौडन सक्छु है। यो एउटा इक्जाम्पलमा के भन्यो, यहाँनिर क्यान चाहिँ मोडल भर्ब प्रयोग भएको छ। हेर्नुस् है, यहाँनिर सब्जेक्टमा आई छ, त्यसपछि क्यान मोडल भर्ब छ, अनि स्विम चाहिँ मेन भर्ब छ अथवा मुख्य क्रिया। र यो इक्जाम्पल जहाँ चाहिँ म पौडन सक्छु भन्ने अर्थ दिने यो इक्जाम्पल छ, यहाँ चाहिँ हामीले यो क्यान मोडल भर्बलाई मेन भर्ब भन्दा पहिले प्रयोग गरेको छौँ। र यस्तै तरिकाले हामीले विभिन्न मोडल भर्ब्सलाई चाहिँ मेन भर्ब भन्दा पहिले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर यो स्विम भनेको मेन भर्ब भयो, V1 मुख्य क्रिया, र यहाँनिर क्यान भनेको मोडल भर्ब भयो। र हामीले यसरी कुनै पनि मोडल भर्बलाई मेन भर्ब भन्दा पहिले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी यो इक्जाम्पलमा के भन्यो, आई क्यान स्विम, म पौडन सक्छु। यसले के एउटा क्षमता, एउटा एबिलिटी, उसको क्यापासिटीको बारेमा कुरा गर्यो नि है। म पौडन सक्छु, किनभने सबै व्यक्तिलाई पौडी खेल्न आउँछ नै भन्ने हुँदैन। त्यो कारणले गर्दा यो मलाई चाहिँ पौडी खेल्न आउँछ भने त्यो मेरो एउटा क्षमता हो नि, एउटा क्यापासिटी हो नि, एबिलिटी हो नि। हो यस्तो खालको विभिन्न अवस्थाहरूमा हामीले विभिन्न किसिमको मोडल भर्ब्स चाहिँ प्रयोग गर्न सकिन्छ। र यति कुरा बुझ्नुभयो भने इङ्ग्लिसमा विभिन्न किसिमको मोडल भर्ब्स छ, जस्तै क्यान, कुड, विल, वुड, स्याल, सुड, मे, माइट, मस्ट, अट टु लगायत यी मोडल भर्ब्सलाई हामीले इङ्ग्लिसमा विभिन्न अवस्थाहरूमा विभिन्न खालको कुराहरू व्यक्त गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। र सरसर्ती अहिले के बुझ्नुहोस् भने मोडल भर्ब्स भन्ने बित्तिकै हेल्पिङ भर्बको एउटा टाइप हो, जसलाई कुनै पनि एबिलिटी, पोसिबिलिटी, पर्मिसन, इन्टेन्सन अर नेसेसिटीको बारेमा कुरा गर्नको लागि हामीले प्रयोग गरिन्छ। र मोडल भर्बलाई सामान्यतया मेन भर्ब भन्दा पहिले प्रयोग गरिन्छ, त्यो पनि बुझ्नु होला। र इङ्ग्लिसमा हामीले यी विभिन्न किसिमको मोडल भर्ब्स चाहिँ पढ्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा भने हामी कुड, सुड र वुडको डिटेलमा हेर्नेछौँ। र यति कुरा बुझ्नुभयो भने अब मोडल भर्ब्सको केही स्ट्रक्चर म तपाईँलाई देखाउँछु, अथवा मोडल भर्ब प्रयोग भएर सेन्टेन्स बनाउँदाखेरि कस्तो स्ट्रक्चरमा, कस्तो तरिकाले त बनाउने, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँलाई चाहिँ यो भिडियोको बारेमा पछाडिको इक्जाम्पल्सहरू बुझ्नको लागि सजिलो हुन्छ। सबभन्दा पहिले हेरौँ पोजिटिभ अथवा अफर्मेटिभ सकारात्मक वाक्य कसरी बनाउने त। त्यसको लागि एउटा स्ट्रक्चर हेर्नुहोस्। जस्तै सबभन्दा पहिले सब्जेक्ट भन्ने बित्तिकै काम गर्ने व्यक्ति अथवा वस्तु है। जस्तो कि यहाँनिर सब्जेक्टमा कुनै पनि नाउन अथवा कुनै पनि प्रोनाउन आउन सक्छ। राम, श्याम, हरि, गीता, आई, वी, दे, ही, सी, इट, कुनै पनि काम गर्ने व्यक्ति चाहिँ सब्जेक्टमा आउन सक्छ। सब्जेक्ट भन्ने बित्तिकै काम गर्ने व्यक्ति। त्यसपछि हामीले मोडल भर्ब भन्ने बित्तिकै अघि मैले तपाईँलाई देखाएँ विभिन्न किसिमको मोडल भर्ब, जस्तै क्यान, कुड, विल, वुड, स्याल, सुड, मे, माइट, मस्ट, अट टु, ती विभिन्न मोडल भर्ब चाहिँ हामीले सब्जेक्ट पछाडि यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि अनि V1 है, V1 भनेको मुख्य क्रिया अथवा भर्बको फर्स्ट फर्म। त्यसपछि यहाँनिर अब्जेक्ट छ भने अब्जेक्ट राख्न सकिन्छ। र यो स्ट्रक्चरमा चाहिँ यो मोडल भर्ब चाहिँ यो मेन भर्ब भन्दा पहिले प्रयोग भएको छ। र यो स्ट्रक्चरमा रहेर हामीले पोजिटिभ अथवा अफर्मेटिभ सेन्टेन्स बनाउन सकिन्छ। त्यसैगरी अर्को छ यहाँनिर नेगेटिभ सेन्टेन्स बनाउनको लागि फर्स्टमा सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, त्यसपछि मोडल भर्बमा तपाईँले आवश्यक अनुसार कुनै पनि भर्ब राख्न सक्नुहुन्छ। मोडल भर्ब क्यान, कुड, मे, माइट, मस्ट, अट टु, वुड, सुड तपाईँले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर नेगेटिभ सेन्टेन्स बनाउन मोडल भर्ब पछाडि नट राख्नुपर्ने हुन्छ। त्यसपछि V1 अनि अब्जेक्ट राख्नुपर्ने हुन्छ। र त्यसैगरी क्वेसन सोध्नको लागि मोडल भर्बलाई सबभन्दा पहिले राख्नुपर्ने हुन्छ। त्यसपछि सब्जेक्ट, V1 अनि अब्जेक्ट छ भने अब्जेक्ट राखेर अन्तिममा क्वेसन मार्क राख्न सकिन्छ। त्यसैगरी WH क्वेसन गर्नु पर्यो, व्हाट, वेयर, व्हाई, हाउ, यस्तो खालको के, किन, कहाँ, यस्तो खालको प्रश्न गर्नु पर्यो भने यो मोडल भर्ब भन्दा अगाडि हामीले WH वर्ड, त्यसपछि मोडल भर्ब, सब्जेक्ट, V1 अनि अब्जेक्ट राखेर अन्तिममा क्वेसन मार्क राखेर प्रश्न गर्न सकिन्छ। मैले यो स्ट्रक्चर तपाईँले किन देखाएको भने यो स्ट्रक्चर तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई चाहिँ मोडल भर्ब प्रयोग गरेर कुनै पनि सेन्टेन्स बनाउनको लागि केही पनि गाह्रो हुँदैन। त्यो कारणले गर्दा यो स्ट्रक्चर हेरिसकेपछि अब हामी सबभन्दा पहिले हेरौँ कुडको प्रयोग कस्तो कस्तो अवस्थाहरूमा हुन्छ त। सबभन्दा पहिले कुडको प्रयोग हेरौँ, त्यसपछि सुड, त्यसैगरी वुडको प्रयोग म तपाईँलाई सम्पूर्ण अवस्थाहरू कस्तो कस्तो अवस्थाहरूमा कस्तो खालको कुराहरू व्यक्त गर्नको लागि प्रयोग हुन्छ त्यसको बारेमा जानकारी दिन्छु। र सबभन्दा पहिले हेरौँ कुडको प्रयोग कस्तो कस्तो अवस्थाहरूमा हुन्छ। र फर्स्ट जहाँ चाहिँ कुडको प्रयोग हुने पहिलो कन्डिसन भनेको पास्ट एबिलिटी है। कुनै पनि व्यक्तिको बितेको समयमा केही क्षमता थियो अथवा उसको पास्ट एबिलिटीको बारेमा कुरा गर्नु पर्यो भने हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। पास्ट एबिलिटी भन्ने बित्तिकै कुनै व्यक्तिको बितेको समयमा अथवा पास्टमा, भूतकालमा भएको कुनै पनि क्षमता है। कुनै व्यक्तिसँग कुनै पनि क्षमता हुन सक्छ नि, उसले केही काम गर्न सक्थ्यो नि, त्यस्तो खालको कुरा गर्नु पर्यो भने अथवा पास्ट एबिलिटी बितेको समयमा भएको कुनै पनि व्यक्तिको उसको क्षमताको बारेमा कुरा गर्नु पर्यो भने हामीले
कुड प्रयोग गर्न सकिन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, व्हेन आई वाज अ चाइल्ड आई कुड प्ले द गिटार। यसले के भन्यो? व्हेन, जब म बच्चा थिएँ भने, व्हेन आई वाज अ चाइल्ड, जब म बच्चा थिएँ, आई कुड प्ले द गिटार, मलाई गिटार बजाउन आउँथ्यो अथवा म गिटार बजाउन सक्थेँ। यसले के भन्यो? म बच्चा हुँदाखेरि मलाई चाहिँ गिटार बजाउन आउँथ्यो। त्यो एउटा स्पेसल उसको एबिलिटी, उसको क्षमता हो नि, किनभने सबै बच्चा बच्चीले गिटार बजाउन सक्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि म चाहिँ जब बच्चा थिएँ, जब सानो थिएँ, मलाई चाहिँ गिटार बजाउन आउँथ्यो, त्यस्तो खालको अर्थ दियो नि। हो, यसै गरी कुनै पनि व्यक्तिको बितेको समयमा कुनै क्षमता थियो पास्टमा भने त्यो पास्ट एबिलिटीको बारेमा कुरा गर्न हामीले कुड प्रयोग गर्न सकिन्छ। व्हेन आई वाज अ चाइल्ड, जब म बच्चा थिएँ, आई कुड प्ले द गिटार, मलाई अथवा मैले गिटार बजाउन सक्थेँ। यसलाई सरल भाषामा तपाईले म बच्चा हुँदा अथवा म सानो हुँदा गिटार बजाउन सक्थेँ भन्न सक्नुहुन्छ। यसले के भन्यो? बच्चा हुँदाखेरि, सानो हुँदाखेरि, पास्टमा बितेको समयमा चाहिँ मैले चाहिँ गिटार बजाउन सक्थेँ, त्यो मेरो एउटा क्षमताको बारेमा कुरा गर्यो। यस्तो खालको सेन्टेन्सेस बनाउन तपाईले कुड प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, माई ब्रदर कुड स्विम व्हेन ही वाज अ किड। है, मेरो दाई अथवा भाइ, यहाँनिर ब्रदर भन्ने बित्तिकै दाई पनि अर्थ लाग्छ, भाइ पनि अर्थ लाग्छ। त्यो कारणले गर्दा मेरो भाइ अथवा मेरो दाई बच्चा हुँदा अथवा सानो हुँदा पौडी खेल्न सक्थ्यो। कहिले? बितेको समयमा, पास्टमा, उसको पास्ट एबिलिटी हो नि। है, मेरो दाई अथवा मेरो भाइ चाहिँ बच्चा हुँदाखेरि, सानो हुँदाखेरि उसलाई पौडी खेल्न आउँथ्यो, पौडी खेल्न सक्थ्यो। त्यो उसको एउटा क्षमता हो नि, किनभने सबै बच्चा बच्ची सानो हुँदाखेरि पौडी खेल्न सक्छ भन्ने हुँदैन। त्यो कारणले गर्दा यसले उसको पास्ट एबिलिटीको बारेमा जानकारी गरायो। यस्तो खालको कुनै पनि व्यक्तिको बितेको समयमा कुनै क्षमता थियो र त्यो क्षमताको बारेमा कुरा गर्न हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। माई ब्रदर कुड स्विम व्हेन ही वाज अ किड, मेरो भाइ अथवा मेरो दाइ बच्चा हुँदा पौडी खेल्न सक्थ्यो। यसरी तपाईले कुडको प्रयोग बितेको समयमा भएको कुनै पनि व्यक्तिको क्षमताको बारेमा कुरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। अब यो त भयो पास्ट एबिलिटी। अब प्रेजेन्ट एबिलिटी, वर्तमान समयमा कुनै क्षमता छ भने कुडको ठाउँमा क्यान प्रयोग हुन्छ है। जस्तै यहाँनिर आई कुड प्ले द गिटार भन्यो भने म गिटार बजाउन सक्थेँ भन्ने अर्थ लाग्यो। तर यसको ठाउँमा आई क्यान प्ले द गिटार भन्नुभयो भने त्यसमा चाहिँ म गिटार बजाउन सक्छु। है, गिटार चाहिँ प्रेजेन्टमा, वर्तमान समयमा मेरो क्षमता छ। वर्तमान समयको क्षमताको बारेमा कुरा गर्न क्यान प्रयोग गर्ने, बितेको समयमा भएको कुनै व्यक्तिको क्षमताको कुरा गर्न कुड प्रयोग गर्ने। यो त भयो फर्स्ट कन्डिसन। त्यसैगरी अर्को छ कुडको प्रयोग हुने सेकेन्ड कन्डिसन, पोलाइट रिक्वेस्ट। कुनै पनि व्यक्तिलाई नम्र अनुरोध गर्नु पर्यो, भद्र भएर सभ्य तरिकाले कुनै पनि व्यक्तिलाई चाहिँ अनुरोध गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो भने हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। यसको एउटा इक्जाम्पल हेर्नुहोस्, कुड यु प्लिज पास मी द बुक, कृपया के मलाई किताब दिन सक्नुहुन्छ? कुड यु प्लिज पास मी द बुक, कृपया के मलाई किताब दिन सक्नुहुन्छ? यो इक्जाम्पलले नम्र भएर सभ्य तरिकाले भद्र वेमा विनम्र अनुरोध गरेको छ नि। हो, यस्तो खालको कुनै पनि आफूभन्दा जुनियर व्यक्ति, आफूले सम्मान गर्नुपर्ने व्यक्तिसँग केही कुराको रिक्वेस्ट गर्नु पर्यो, केही कुराको लागि अनुरोध गर्नु पर्यो भने हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। है, यो इक्जाम्पलमा के मलाई किताब दिन सक्नुहुन्छ कृपया भन्यो नि। यसले सभ्य वेमा, पोलाइट वेमा नम्र भएर रिक्वेस्ट गरेको छ नि। यसैगरी तपाईले आफूलाई चाहिने इक्जाम्पल्स पनि बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, कुड यु क्लोज द डोर, के तपाईँ ढोका बन्द गर्न सक्नुहुन्छ? अथवा तपाईँ कुड यु प्लिज क्लोज द डोर पनि भन्न सक्नुहुन्छ, कृपया के तपाईँ ढोका बन्द गर्न सक्नुहुन्छ? यहाँनिर तपाईले कुड भन्ने बित्तिकै यो पोलाइट रिक्वेस्टमा कुड प्रयोग, यो कुड भन्ने बित्तिकै कुडले पोलाइट रिक्वेस्ट गर्नको लागि हेल्प गर्छ। त्यो कारणले गर्दा तपाईले प्लिज राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, केही प्रब्लम भएन। यो सेकेन्ड इक्जाम्पलमा कुड यु क्लोज द डोर, के तपाईँ ढोका बन्द गर्न सक्नुहुन्छ? यसले पनि एउटा पोलाइट रिक्वेस्ट गर्यो, विनम्र सभ्य तरिकाले, भद्र तरिकाले चाहिँ रिक्वेस्ट गर्यो, अनुरोध गर्यो नि। यस्तो खालको कुनै पनि व्यक्तिलाई सम्मानपूर्वक केही कुराको अनुरोध गर्नु पर्यो भने तपाईले कुड प्रयोग गर्नुपर्ने हुन्छ। यो त भयो कुडको प्रयोग हुने सेकेन्ड कन्डिसन। त्यसैगरी कुडको प्रयोग हुने थर्ड कन्डिसन छ, जस्तो कि पोसिबिलिटी, कुनै पनि सम्भावना देखाउने कुरा गर्नु पर्यो अथवा कुनै पनि कुराको सम्भावना छ है, त्यो सम्भावना देखाउने खालको कुरा गर्नु पर्यो भने हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यसको पनि एउटा इक्जाम्पल हेर्नुहोस्, इट कुड रेन टुमरो, भोलि पानी पर्न सक्छ। इट कुड रेन टुमरो, भोलि पानी पर्न सक्छ। यसले के भन्यो? भोलि पानी पर्न सक्छ भन्ने एउटा सम्भावनाको बारेमा कुरा गर्यो नि। है, पोसिबिलिटी भन्ने बित्तिकै 100% हुन्छ नै भन्ने हुँदैन, 50-50। जस्तो कि पानी पर्न सक्ने सम्भावना 50% छ, त्यसैगरी पानी नपर्ने सम्भावना पनि 50% छ नि। यस्तो खालको 50-50 को कुरा गर्नु पर्यो अथवा सम्भावना देखाउने खालको कुरा गर्नु पर्यो भने पनि हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। इट कुड रेन टुमरो, भोलि पानी पर्न सक्छ। यसले एउटा सम्भावना देखायो नि। त्यसैगरी अर्को हेरौँ, ही कुड बी एट होम, ऊ घरमा हुन सक्छ। कुनै व्यक्ति छ
अब ऊ चाहिँ यतिखेर घरमै हुन सक्छ, गयो भने उसलाई हामीले घरमै भेट गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्यो भने ऊ घरमा हुन सक्ने सम्भावना 50% छ, ऊ घरमा हुन नसक्ने सम्भावना पनि 50% छ नि। हो, त्यो कारणले गर्दा यस्तो 50-50 को कुरा गर्नु पर्यो, सम्भावना देखाउने खालको कुरा गर्नु पर्यो भने हामीले कुड प्रयोग गर्न सकिन्छ। ही कुड बी एट होम, ऊ घरमा हुन सक्छ, घरमा हुन पनि सक्छ, नहुन पनि सक्छ। यो त भयो कुडको प्रयोग हुने थर्ड कन्डिसन। त्यसैगरी अर्को अवस्था जहाँ चाहिँ हामीले कुडलाई प्रयोग गर्न सकिन्छ, आस्क फर अ पर्मिसन। कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिसँग केही काम गर्नको लागि अनुमति माग्नु पर्यो है, कुनै पनि कुराको लागि केही कामको लागि अनुमति माग्नु पर्यो भने, पर्मिसन माग्नु पर्यो भने पनि हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। एकदम पोलाइट वेमा अनुमति माग्नु पर्यो, सभ्य भएर सम्मानपूर्वक कुनै व्यक्तिलाई म यसो गर्छु, कुनै पनि काम अथवा कुनै पनि कुराको अनुमति माग्नु पर्यो भने हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एउटा इक्जाम्पल हेर्नुहोस्, कुड आई युज योर कम्प्युटर प्लिज, कृपया के म तपाईँको कम्प्युटर प्रयोग गर्न सक्छु। यसले के भन्यो, मलाई तपाईँको कम्प्युटर प्रयोग गर्न दिन सक्नुहुन्छ त भनेर एउटा कम्प्युटर प्रयोग गर्ने एउटा पर्मिसन, एउटा अनुमति मागेको छ नि। यस्तो खालको कुरा गर्नु पर्यो भने पनि हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। कुड आई युज योर कम्प्युटर प्लिज, कृपया के म तपाईँको कम्प्युटर प्रयोग गर्न सक्छु। यसले एकदम पोलाइट वेमा एकदम सभ्य भएर सम्मानपूर्वक तरिकाले चाहिँ यसले अनुमति मागेको छ नि, मलाई चाहिँ तपाईँको कम्प्युटर प्रयोग गर्न दिनुहुन्छ भनेर अनुमति मागेको छ नि। यस्तो खालको पर्मिसन माग्नु पर्यो भने पनि हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। र यस्तै खालको इक्जाम्पल तपाईँले बनाउन सक्नुहुन्छ। अब यो कम्प्युटरको ठाउँमा तपाईले अरू कुनै व्यक्तिलाई अरू कुनै वस्तुको पर्मिसन माग्नु पर्यो भने पनि तपाईले भन्न सक्नुहुन्छ। जस्तै मानौ कसैको पेन प्रयोग गर्नु पर्यो भने तपाईले कुड आई युज योर पेन प्लिज पनि भन्न सक्नुहुन्छ। यसरी तपाईले सजिलैसँग कुनै पनि व्यक्तिलाई केही कामको केही कुराको पर्मिसन अनुमति माग्नु पर्यो सम्मानपूर्वक वेमा रेस्पेक्ट गरेर भने त्यस्तो अवस्थामा हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, कुड आई टर्न अफ द फ्यान प्लिज, कृपया के म पंखा बन्द गर्न सक्छु है। मानौ एउटा व्यक्ति छ अथवा मलाई चाहिँ पंखाले इरिटेट गराइरहेछ अथवा पंखाले हल्ला गर्यो, धेरै चिसो भयो र मैले चाहिँ अब के म पंखा बन्द गर्न सक्छु भनेर अनुमति माग्नु पर्यो सभ्य तरिकाले सम्मानपूर्वक भने त्यस्तो अवस्थामा तपाईले भन्न सक्नुहुन्छ कुड आई टर्न अफ द फ्यान प्लिज, कृपया के म पंखा बन्द गर्न सक्छु। यसरी कुनै पनि व्यक्तिसँग केही कामको लागि अनुमति माग्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। र यस्तै खालको इक्जाम्पल्सहरू तपाईले पनि बनाउने प्र्याक्टिस गर्नु होला। र यो त भयो कुडको प्रयोग हुने फोर्थ कन्डिसन। र त्यसैगरी कुडको प्रयोग हुने फिफ्थ कन्डिसन छ जो चाहिँ एकदमै प्रयोग हुन्छ, जस्तो कि हामीले कुड ह्याभसँग भित्री प्रयोग हुने अवस्था छ। जस्तै हामीले अहिलेसम्म त कुडको मात्रै प्रयोग भयो, अब चाहिँ यो अवस्थामा यो कन्डिसनमा चाहिँ हामीले कुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। र यो चाहिँ कति बेला प्रयोग गर्ने त, र जस्तै तपाईले बितेको समयमा अथवा पास्टमा यसो गर्न सक्थे, यसो गर्न सक्नुहुन्थ्यो, त्यो एउटा सम्भावनाको कुरा गर्नु पर्यो तर त्यो काम चाहिँ भएन। सम्भावना, त्यो काम हुने सम्भावना चाहिँ थियो तर त्यो काम चाहिँ भएन। त्यस्तो खालको कुरा गर्नु पर्यो भने हामीले कुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि सब्जेक्ट अनि कुड ह्याभ राख्नुपर्ने हुन्छ। त्यसपछि भित्री भर्बको थर्ड फर्म है, अनि त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट राख्न सकिन्छ। यो हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुन्छ यो कन्डिसन। जस्तै कहिलेकाहीँ हुन सक्छ नि, बितेको समयमा पास्टमा यसो हुन सक्थ्यो अथवा यसो हुन सक्थे तर त्यो चाहिँ भएन, त्यो सम्भावना चाहिँ थियो तर त्यसो काम चाहिँ भएन भन्ने कुरा प्रेजेन्टमा वर्तमान समयमा गर्नु पर्यो भने हामीले कुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एउटा इक्जाम्पल म तपाईलाई देखाउँछु। जस्तै हेर्नुहोस् त, यु कुड ह्याभ कल्ड मी, तिमी मलाई बोलाउन सक्थ्यौ अथवा तपाईँ मलाई बोलाउन सक्नुहुन्थ्यो। यहाँनिर यु भन्ने बित्तिकै युको अर्थ तिमी तपाईँ त सबै हुन्छ, त्यो कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै यु कुड ह्याभ कल्ड मी भन्यो, तिमी मलाई बोलाउन सक्थ्यौ, कहिले त पास्टमा बितेको समय बोलाउन सक्थ्यौ, सम्भावना बोलाउन सक्ने सम्भावना थियो तर तिमीले मलाई बोलाएनौ भन्ने अर्थले दिन्छ। यु यहाँनिर सब्जेक्टमा यु छ, त्यसपछि कुड ह्याभ छ अनि कल्ड भनेको भित्री है। यहाँनिर कल्ड भनेको भित्री ठ्याक्कै यो स्ट्रक्चर यो फर्मुलासँग कम्पेयर गरेर हेर्नुभयो भने यो बुझ्न सजिलो हुन्छ। मी, तिमी मलाई बोलाउन सक्थ्यौ, कहिले पास्टमा बितेको समयमा चाहिँ पास्टमा चाहिँ तिमीले मलाई बोलाउन सक्थ्यौ, बोलाउन सक्ने सम्भावना थियो तर तिमीले मलाई बोलाएनौ भन्ने अर्थ यसले दिन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, इफ ही ह्याड स्टडिड वेल ही कुड ह्याभ पास्ड द एक्जाम, यदि उसले राम्रोसँग पढेको थियो भने ऊ परीक्षामा पास हुन सक्थ्यो अथवा ऊ जाँचमा पास हुन सक्थ्यो। उसले राम्रोसँग पढेको भए अथवा उसले राम्रोसँग पढेको थियो भने ऊ परीक्षामा पास हुन सक्थ्यो, एउटा पास हुन सक्ने सम्भावना थियो तर उसले राम्रोसँग पढेन, त्यो कारणले ऊ परीक्षामा जाँचमा पास हुन सकेन भन्ने अर्थले दिन्छ है। यो जस्तै यहाँनिर यो इफ कन्डिसन, यो कन्डिसनल सेन्टेन्स जस्तो कि यहाँनिर अगाडि यदिले जोडेको छ इफले, इफ ही ह्याड स्टडिड वेल, यदि उसले राम्रोसँग पढेको थियो भने ही कुड ह्याभ पास्ड द एक्जाम, ऊ परीक्षामा ऊ अथवा ऊ जाँचमा पास हुन सक्थ्यो अथवा उसले जाँच पास गर्न सक्थ्यो। यहाँनिर उसले जाँच पास गर्न सक्ने सम्भावना थियो पास्टमा,
उसले राम्रोसँग पढेको थियो भने जाँच पास गर्न सक्थ्यो, तर उसले न त राम्रोसँग पढ्यो न त जाँच पास गर्न सक्यो। यस्तो पास्टमा कुनै पनि काम हुन सक्ने सम्भावना चाहिँ थियो तर त्यसो भइदिएन भन्ने कुरा प्रेजेन्टमा वर्तमान समयमा गर्नु पर्यो भने हामीले कुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, इफ आई ह्याड लर्न इङ्ग्लिस, यदि मैले अङ्ग्रेजी सिकेको थिएँ भने आई कुड ह्याभ स्पोकन, म बोल्न सक्थेँ है। यदि मैले अङ्ग्रेजी सिकेको थिएँ भने म अङ्ग्रेजी बोल्न सक्थेँ भन्नुभयो भने यहाँनिर आई कुड ह्याभ स्पोकनको पछाडि इङ्ग्लिस थप्न सक्नुहुन्छ। यहाँनिर यो इक्जाम्पलमा इफ आई ह्याड लर्न इङ्ग्लिस, यदि मैले अङ्ग्रेजी सिकेको थिएँ भने कहिले पास्टमा आई कुड ह्याभ स्पोकन इङ्ग्लिस, म अङ्ग्रेजी बोल्न सक्थेँ। यसरी तपाईँले आफैले पनि अथवा आफूलाई आवश्यक पर्ने कुनै पनि कुड ह्याभसँग भित्रीको प्रयोग गरेर कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। र कुड ह्याभसँग भित्रीको प्रयोग त्यतिखेर हुन्छ जतिखेर पास्टमा कुनै काम हुन सक्ने सम्भावना थियो तर त्यो सम्भावना हुँदाहुँदै पनि त्यो काम भएन, त्यसको बारेमा प्रेजेन्टमा वर्तमान समयमा कुरा गर्नु पर्यो भने कुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यो थर्ड एक्जाम्पलमा पनि सब्जेक्टमा आई छ, त्यसपछि कुड ह्याभ अनि स्पोकन भनेको भित्री। यसरी तपाईँले आफूलाई आवश्यक पर्ने सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यो त भयो कुडको प्रयोग हुने 5वटा कन्डिसनहरू। र अब हामी हेर्छौँ सुडको प्रयोग हुने 5वटा महत्त्वपूर्ण कन्डिसनहरू। र सबभन्दा पहिले हामीले सुडलाई चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। र सुडको नेपालीमा अर्थ पर्छ भन्ने लाग्छ, त्यो कारणले गर्दाखेरि जस्तै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने खालको कुरा गर्नु पर्यो, कसैलाई सल्लाह सुझाव दिनु पर्यो अथवा आफ्नो राय दिनु पर्यो भने त्यस्तो अवस्थामा हामीले सुड प्रयोग गर्न सकिन्छ। र हेरौँ सबभन्दा पहिले सुडको प्रयोग हुने फर्स्ट कन्डिसन, टु गिभ एडभाइस अर सजेसन्स। कुनै पनि व्यक्तिलाई, कुनै पनि पर्सनलाई चाहिँ, कुनै पनि मान्छेलाई केही सल्लाह सुझाव दिनु पर्यो भने त्यस्तो अवस्थामा हामीले आँखा चिम्लेर सुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सल्लाह सुझाव दिनु पर्यो, त्यो सल्लाह सुझाव त्यो व्यक्तिले मान्न पनि सक्छ नमान्न पनि सक्छ, तर कुनै व्यक्तिलाई कुनै कामको लागि, कुनै कुराको लागि सल्लाह सुझाव दिनको लागि तपाईँले सुड प्रयोग गर्नुपर्ने हुन्छ। यसको एउटा इक्जाम्पल हेर्नुहोस्, यु सुड गेट अ हेयर कट, तपाईँले अथवा तिमीले कपाल काट्नुपर्छ। कपाल काट्नुपर्छ भन्ने एउटा सल्लाह हो नि। मानौँ त्यो व्यक्तिको कपाल लामो लामो छ र नसुहाउँदो छ अथवा कुनै कारणले अब कपाल लामो भयो, त्यो कारणले तपाईँले कपाल काट्नुपर्छ, कपाल काट्यो भने राम्रो देखिन्छ भन्ने एउटा सल्लाह सुझाव दिनु पर्यो भने तपाईँले यु सुड गेट अ हेयर कट भन्न सक्नुहुन्छ। तपाईँले कपाल काट्नुपर्छ, यो एउटा सल्लाह हो, एउटा सल्लाह सुझाव हो। अब यो सल्लाह सुझाव तपाईँले कपाल काट्नुपर्छ भनेर दिएको सल्लाह सुझाव त्यो व्यक्तिले, सल्लाह सुझाव पाउने व्यक्तिले त्यो मान्न पनि सक्छ, काट्न पनि सक्छ, नमान्न पनि सक्छ अथवा नकाट्न पनि सक्छ। तर यसमा चाहिँ कम्पलसरी मान्नै पर्छ, फोर्स गरेर भन्न मिल्दैन। त्यो कारणले गर्दा सुड प्रयोग गर्नुभयो भने त्यो व्यक्तिले सल्लाह मान्न पनि सक्छ नमान्न पनि सक्छ, तर सुडको ठाउँमा तपाईँले मस्ट प्रयोग गर्नुभयो भने त्यो व्यक्तिलाई फोर्स गरेर तपाईँले कपाल काट्नै पर्छ भन्ने अर्थ यसले दिन्छ। त्यो कारणले गर्दाखेरि सुड भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई साधारण सल्लाह सुझाव दिनको लागि हामीले सुड प्रयोग गर्न सकिन्छ। अब यो इक्जाम्पलमा यु सुड गेट अ हेयर कट, तपाईँले कपाल काट्नुपर्छ, यो एउटा कपाल काट्नुहोस् भन्ने एउटा सल्लाह अथवा सुझाव हो नि। र त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, यु सुड लर्न इङ्ग्लिस, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ। यो सेकेन्ड इक्जाम्पलमा के भन्यो, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, अङ्ग्रेजी सिक्नुहोस् अथवा अङ्ग्रेजी सिक्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ अथवा कुनै पनि व्यक्तिसँग इङ्ग्लिसमा कन्भर्सेसन गर्नको लागि सजिलो हुन्छ अथवा कुनै कुरा पढ्नको, इङ्ग्लिस कुरा पढ्नको लागि सजिलो हुन्छ लगायत तपाईँलाई फाइदा हुन्छ अथवा राम्रो काम पाउन सक्नुहुन्छ लगायत यस्तो खालको सल्लाह सुझाव दिनु पर्यो। र त्यो कारणले तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो भने तपाईँले यु सुड लर्न इङ्ग्लिस भन्न सक्नुहुन्छ। यो पनि एउटा सल्लाह सुझाव हो नि। त्यो व्यक्तिले मान्न पनि सक्छ, अङ्ग्रेजी सिक्न पनि सक्छ, नसिक्न पनि सक्छ अथवा सल्लाह सुझाव नमान्न पनि सक्छ। यस्तो खालको कुनै पनि व्यक्तिलाई सल्लाह सुझाव दिनु पर्यो भने हामीले सुड प्रयोग गर्नुपर्ने हुन्छ। र यो त भयो सुडको प्रयोग हुने फर्स्ट कन्डिसन। अर्को हेरौँ सेकेन्ड कन्डिसन, दोस्रो अवस्था जहाँ चाहिँ हामीले सुडको प्रयोग गर्न सकिन्छ, अब्लिगेसन एन्ड ड्युटी है। कुनै पनि व्यक्तिको जिम्मेवारी अथवा दायित्वको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा पनि हामीले सुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यसको एउटा इक्जाम्पल हेर्नुहोस्, स्टुडेन्ट्स सुड रिच स्कुल अन टाइम। यसले के भन्यो, विद्यार्थीहरू समयमै स्कुल पुग्नुपर्छ। किनभने कुनै पनि विद्यार्थी स्कुल सुरु हुनुभन्दा केही समय पहिले अथवा समयमै स्कुल पुग्ने उसको एउटा दायित्व, एउटा जिम्मेवारी हो नि। हो यस्तो खालको कुनै पनि व्यक्तिको दायित्व अथवा जिम्मेवारीको बारेमा कुरा गर्नु पर्यो भने हामीले सुड प्रयोग गर्नुपर्ने हुन्छ। अब्लिगेसन एन्ड ड्युटीको बारेमा कुरा गर्न सुडको प्रयोग गर्नुपर्ने हुन्छ। स्टुडेन्ट्स विद्यार्थीहरू सुड रिच स्कुल अन टाइम है, विद्यार्थीहरू समयमै स्कुल पुग्नुपर्छ। किनभने विद्यार्थीहरू टाइममै समयमै स्कुल पुग्ने उनीहरूको आफ्नो दायित्व, आफ्नो ड्युटी हो नि। यस्तो खालको कुरा गर्नु पर्यो भने सुडको प्रयोग हुन्छ। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, आई सुड बी एट द अफिस बाई 5 o'clock। म 5 बजेसम्म अफिसमा हुनुपर्छ। आई सुड बी एट द अफिस बाई 5 o'clock।
म 5 बजेसम्म अफिसमा हुनुपर्छ। यो सेकेन्ड एक्जाम्पलमा के भन्यो, मानौ म एउटा कुनै पनि अफिसमा काम गर्ने एउटा कर्मचारी हुँ र मेरो ड्युटी भनेको 10 to 5 अफिसमा बस्नुपर्ने हो भने म चाहिँ 5 बजेसम्म अफिसमा हुनै पर्छ। त्यो मेरो एउटा दायित्व हो नि, एउटा जिम्मेवारी हो नि, एउटा ड्युटी हो नि। यस्तो खालको ड्युटी अथवा अब्लिगेसनको बारेमा कुरा गर्न तपाईले शुड प्रयोग गर्न सक्नुहुन्छ। आई शुड बी एट द अफिस बाई 5 o'clock। यहाँनिर बाई 5 o'clock ले 5 बजेसम्म है, बाई 5 o'clock भनेको 5 बजेसम्म भन्ने अर्थ दिन्छ। त्यसपछि बसोस् नबसोस् मतलब भएन, तर 5 बजेसम्म चाहिँ अफिस हुनुपर्छ, अफिसमा हुनुपर्छ भन्ने अर्थ यसले दिएको छ। यसरी कुनै पनि व्यक्तिको जिम्मेवारी अथवा दायित्वको बारेमा कुरा गर्न तपाईले शुड प्रयोग गर्नुपर्ने हुन्छ। यो त भयो शुडको प्रयोग हुने सेकेन्ड कन्डिसन। त्यसैगरी अब अर्को हेरौँ, शुडको प्रयोग हुने थर्ड कन्डिसन, तेस्रो अवस्था। जस्तै कुनै पनि प्रोबेबिलिटी अथवा एक्सपेक्टेसनको बारेमा कुरा गर्नु पर्यो। कुनै पनि प्रोबेबिलिटी भन्ने बित्तिकै सम्भावनाको बारेमा कुरा गर्नु पर्यो, अथवा एक्सपेक्टेसन भनेको जस्तै मनसाय हुन्छ नि, एउटा आशा हुन्छ नि, त्यस्तोको बारेमा कुरा गर्नु पर्यो भने हामीले शुड प्रयोग गर्न सकिन्छ। जस्तै फर्स्ट एउटा एक्जाम्पल हेर्नुहोस्, राम शुड बी एट होम। राम घरमा हुनुपर्छ। यो एउटा सम्भावना हो नि। सम्भावना भन्ने बित्तिकै त्यो 100% हुन्छ नै भन्ने हुँदैन। 50% हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। यस्तो खालको सम्भावना देखाउने खालको कुरा गर्नु पर्यो भने हामीले शुड प्रयोग गर्न सकिन्छ। राम शुड बी एट होम। राम घरमा हुनुपर्छ। राम घरमा नहुन पनि सक्छ नि। यस्तो खालको सम्भावना देखाउनु पर्यो। र सम्भावना देखाउने कुराको लागि तपाईले शुड पनि प्रयोग गर्न सक्नुहुन्छ, कुड पनि प्रयोग गर्न सक्नुहुन्छ। राम कुड बी एट होम पनि भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ एक्सपेक्टेसन भन्ने बित्तिकै त्यो आशा हुन्छ नि एउटा। जस्तै तपाईँ मानव पसलमा एउटा कुनै सामान किन्न जानुभयो र त्यो सामानको मूल्य चाहिँ यतिसम्म होला, अथवा योभन्दा कम नहोला, अथवा योभन्दा धेरै नहोला भन्ने एउटा विचार गर्नुहुन्छ नि, एउटा एक्सपेक्टेसन गर्नुहुन्छ नि। त्यो कुराहरू व्यक्त गर्न पनि तपाईले यहाँनिर शुड प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, इट सुडन्ट कस्ट मोर देन $10। यो $10 भन्दा महँगो पर्दैन, अथवा $10 भन्दा महँगो नपर्नुपर्छ। यसरी तपाईले एउटा एक्सपेक्ट गर्नुभयो, एउटा आशा गर्नुभयो, अथवा तपाईको विचारमा चाहिँ यो सामानको मूल्य चाहिँ $10 भन्दा माथि पर्दैन भन्ने तपाईलाई लाग्यो भने तपाईँ इट सुडन्ट कस्ट मोर देन $10 भनेर भन्न सक्नुहुन्छ। जस्तै यो एक्जाम्पलमा यो शुड भनेको पर्छ, शुड नट भनेको पर्दैन। त्यसरी तपाईँ बुझ्न सक्नुहुन्छ र यो कन्ट्र्याक्सन फर्ममा तपाईले शुड नटलाई शुडन्ट भन्न सक्नुहुन्छ। इट शुडन्ट कस्ट मोर देन $10। यो $10 भन्दा महँगो पर्दैन। यो एउटा एक्सपेक्टेसन, एउटा तपाईको आशा हो नि। तपाईलाई लाग्छ नि, जस्तै कुनै पनि सामान तपाईले झट्ट देख्नुभयो, कुनै पनि नयाँ सामान भने यो त महँगो होला, यतिभन्दा माथि होला, अथवा यतिभन्दा तल होला, अथवा यति जति पर्ला भन्ने तपाईको मनमा विचार आयो भने तपाईले चाहिँ त्यस्तो अवस्थामा तपाईले शुड पर्छ भन्ने लाग्यो भने शुड प्रयोग गर्ने, पर्दैन भन्ने लाग्यो भने तपाईले चाहिँ शुड नट शुडन्ट प्रयोग गर्न पर्ने हुन्छ। यो त भयो शुडको प्रयोग हुने थर्ड कन्डिसन। त्यसैगरी शुडको प्रयोग हुने फोर्थ कन्डिसन, जहाँ चाहिँ हामीले कुड ह्याभसँग भित्री प्रयोग गरेको जस्तै शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। यो भनेको बितेको समयमा पास्टमा कुनै काम गर्नु पर्थ्यो तर गरिएन, त्यसको पश्चाताप अहिले छ, वर्तमान समयमा पछुतो भइरहेको छ भने त्यस्तो कुराहरू व्यक्त गर्न हामीले शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ है। शुड ह्याभ, यसको स्ट्रक्चर भनेको फर्स्टमा सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, त्यसपछि शुड ह्याभ अनि भित्री भर्बको थर्ड फर्म, त्यसपछि अब्जेक्ट है। कतिखेर भने पास्टमा बितेको समयमा कुनै काम चाहिँ गर्नु पर्थ्यो, त्यो काम चाहिँ गर्नु पर्थ्यो तर त्यो काम नगरिएको कारणले गर्दा वर्तमान समयमा प्रेजेन्टमा चाहिँ पश्चाताप रिग्रेट भइरहेको छ भने त्यस्तो रिग्रेट एक्सप्रेस गर्नु पर्यो, अथवा पछुतो मान्नु पर्यो, पश्चाताप व्यक्त गर्नु पर्यो भने हामीले यहाँनिर शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। यसको एउटा म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। आई शुड ह्याभ पास्ड माई एक्जाम्स। मैले मेरो परीक्षाहरू, मेरो जाँचहरू पास गर्नु पर्थ्यो। यो एक्जाम्पलले एउटा रिग्रेट एक्सप्रेस गरेको छ नि है। मैले चाहिँ बितेको समयमा राम्रोसँग पढेर मेरो जाँचहरू, मेरो परीक्षाहरू पास गर्नु पर्थ्यो भन्यो नि, तर मैले बितेको समयमा मेरो जाँचहरू, इक्जामहरू पास गर्न सकिनँ है। गर्नु चाहिँ पर्थ्यो, त्यो एउटा गर्नुपर्ने आवश्यक चाहिँ थियो तर गरिनँ, त्यो कारणले गर्दा वर्तमान समयमा प्रेजेन्टमा मलाई पछुतो भइरहेको छ। यस्तो कुराहरू व्यक्त गर्न हामीले शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। आई शुड ह्याभ पास्ड माई एक्जाम्स है। सब्जेक्ट छ आई, त्यसपछि शुड ह्याभ छ फर्मुलाकै, अनि पास्ट भनेको भित्री, माई एक्जाम्स चाहिँ अब्जेक्ट छ। मैले मेरो जाँचहरू, परीक्षाहरू पास गरेको हुनुपर्थ्यो पनि भन्न सक्नुहुन्छ, पास गर्नु पर्थ्यो पनि भन्न सक्नुहुन्छ। जुन काम चाहिँ बितेको समयमा गर्नु पर्थ्यो तर गरिएन, त्यसको पश्चाताप वर्तमान समयमा छ भने हामीले शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को छ सेकेन्ड एक्जाम्पल, ही शुड ह्याभ वर्कड हार्ड। उसले कडा मेहनत गर्नु पर्थ्यो। कहिले? पास्टमा, बितेको समयमा चाहिँ उसले कडा मेहनत गर्नु पर्थ्यो है, तर गरेन। किनभने उसले कडा मेहनत गरेको थियो भने प्रेजेन्टमा राम्रो पैसा कमाउँथ्यो, अथवा राम्रो काम हुन सक्थ्यो, उसको राम्रो नाम चल्थ्यो, कुनै पनि उसलाई बेनिफिट हुन सक्थ्यो। तर उसले चाहिँ बितेको समयमा कडा मेहनत गरेन, त्यो कारणले गर्दा प्रेजेन्टमा उसलाई समस्या छ भन्ने अर्थ यसले दियो।
बितेको समयमा राम्रो काम, कडा मेहनत, कडा परिश्रम नगरेको कारणले गर्दा वर्तमान समयमा पछुतो छ उसलाई भन्ने अर्थ यसले दिएको छ। त्यसैगरी तपाईले अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, यु शुड ह्याभ गन टु कलेज। तपाईँ अथवा तिमी कलेज गएको हुनुपर्थ्यो अथवा तपाईँ तिमी कलेज जानु पर्थ्यो। यसले के भन्यो? तिमी कलेज जानु पर्थ्यो अथवा तिमी कलेज गएको हुनुपर्थ्यो। कहिले? पास्टमा, बितेको समयमा। यो एक्जाम्पलमा पनि उनी कुनै पनि एउटा व्यक्ति हुनसक्छ, त्यो व्यक्ति चाहिँ कलेज गएन, त्यो कारणले गर्दा वर्तमान समयमा उसलाई रिग्रेट एक्सप्रेस भइरहेछ। र त्यस्तो खालको रिग्रेट एक्सप्रेस गर्न हामीले शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। तिमी कलेज जानु पर्थ्यो तर गएनौ भन्ने अर्थ यसले दिएको छ। यस्तै खालको तपाईले कुनै पनि आफ्नो लाइफमा भएको कुनै पनि यसो गर्नु पर्थ्यो तर गरिएन भन्ने कुरा जसको पास्टमा नगरेको कारणले गर्दा प्रेजेन्टमा वर्तमान समयमा तपाईलाई पछुतो भइरहेको छ भने त्यस्तो कुराहरू व्यक्त गर्न तपाईले शुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। भित्री भनेको भर्बको थर्ड फर्म, जस्तै यहाँ पास्ट भित्री हो, वर्कड भित्री हो, गन भन्ने गोको भित्री गन। यसरी तपाईले शुड ह्याभसँग भित्री प्रयोग गरेर पास्टमा गर्नुपर्ने कुनै पनि काम जो काम नगरेको कारणले गर्दा प्रेजेन्टमा वर्तमान समयमा तपाईले पश्चाताप भइरहेको छ भने तपाईले शुड ह्याभसँग भित्री प्रयोग गर्न सक्नुहुन्छ। अब यसैगरी अब पास्टमा तपाईले त्यो काम गर्नु हुँदैन थियो तर गरियो भन्ने बारेमा पनि पश्चाताप गर्न सक्नुहुन्छ। त्यसको लागि शुड र ह्याभको बीचमा नट राखेर तपाईले शुडन्ट ह्याभसँग भित्री प्रयोग गर्न सक्नुहुन्छ। र यो त भयो शुड ह्याभको प्रयोग हुने अथवा शुडको प्रयोग हुने चारवटा महत्त्वपूर्ण अवस्थाहरू। अब हामी हेर्छौँ वुडको प्रयोग हुने कन्डिसनहरू, कस्तो कस्तो अवस्थाहरूमा हामीले वुडलाई प्रयोग गर्न सकिन्छ। र वुडको प्रयोग हुने फर्स्ट कन्डिसन भनेको पास्ट ह्याबिट्स। कुनै पनि व्यक्तिको, कुनै पनि पर्सनको, कुनै पनि मान्छेको बितेको समयमा कुनै बानी थियो अथवा रिपिटेड एक्सन, पास्टमा भएको कुनै पनि रिपिटेड एक्सनको दोहोरिरहने कामको बारेमा कुरा गर्न हामीले वुड प्रयोग गर्न सकिन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, एभ्री मर्निङ आई वुड टेक टी। के भन्यो अहिले? म बिहान सधैँ चिया पिउँथेँ। एभ्री मर्निङ आई वुड टेक टी, म बिहान सधैँ चिया पिउँथेँ। कहिले? पास्टमा, बितेको समयमा। अथवा पास्टमा बितेको समयमा चाहिँ हरेक बिहान चाहिँ चिया पिउने मेरो बानी थियो भने त्यो कुरा एउटा रिपिटेड एक्सन पनि हो नि। हो यस्तो खालको कुनै पनि रिपिटेड एक्सन अथवा पास्ट ह्याबिट्स, बितेको समयमा भएको कुनै पनि बानीको बारेमा कुरा गर्न तपाईले वुड प्रयोग गर्न सक्नुहुन्छ। र पास्ट ह्याबिट्स अथवा रिपिटेड एक्सनको लागि वुडको ठाउँमा युज टु पनि प्रयोग हुन्छ। तपाईले युज टु पनि प्रयोग गर्न सक्नुहुन्छ, केही प्रब्लम भएन। र यो एक्जाम्पलमा एभ्री मर्निङ, हरेक बिहान आई वुड टेक टी, म चिया पिउँथेँ। यो पास्टमा, बितेको समयमा मैले चाहिँ हरेक बिहान चिया पिउने मेरो एउटा ह्याबिटको, एउटा बानीको बारेमा कुरा गरेँ नि। यस्तो खालको कुनै पनि व्यक्तिको बितेको समयमा कुनै बानी थियो अथवा रिपिटेड एक्सन थियो भने त्यसको बारेमा कुरा गर्न तपाईले वुड प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, व्हेन ही वाज इन कलेज। जब ऊ कलेजमा थियो, ही वुड स्मोक डेली। उसले हरेक दिन अथवा सधैँ चुरोट पिउँथ्यो। जब ऊ कलेजमा थियो, ऊ सधैँ चुरोट पिउँथ्यो भन्ने बित्तिकै कुनै व्यक्ति त्यो चाहिँ कलेज पढ्दाखेरि उसको चाहिँ हरेक दिन सधैँ चाहिँ चुरोट पिउने एउटा ह्याबिट थियो, उसको बानी थियो भने त्यस्तो कुरा चाहिँ एउटा रिपिटेड एक्सन पनि हो अथवा बितेको समयमा भएको त्यसको बानी अथवा पास्ट ह्याबिट पनि हो। त्यस्तो खालको कुनै पनि पर्सनको, कुनै पनि व्यक्तिको चाहिँ बितेको समयमा भएको कुनै पनि बानीको बारेमा कुरा गर्न हामीले पास्ट ह्याबिटको बारेमा कुरा गर्न वुड प्रयोग गर्न सकिन्छ। पास्ट ह्याबिट भन्ने बित्तिकै बितेको समयमा यस्तो बानी थियो तर अहिले प्रेजेन्टमा त्यो छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो एक्जाम्पल, यो सेकेन्ड एक्जाम्पलमा के भन्यो? व्हेन ही वाज इन कलेज। जब ऊ कलेजमा थियो, ही वुड स्मोक डेली। ऊ सधैँ चुरोट पिउँथ्यो। चुरोट पिउने उसको एउटा ह्याबिट थियो तर अहिले पिउँदैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यो त भयो वुडको प्रयोग हुने फर्स्ट कन्डिसन। त्यसैगरी वुडको प्रयोग हुने सेकेन्ड कन्डिसन अथवा दोस्रो अवस्था भनेको टु एक्सप्रेस अ डिजायर है। तपाईले आफ्नो चाहना व्यक्त गर्नु पर्यो है। यदि तपाईलाई कुनै पनि मन लाग्न सक्छ, म यसो गर्न चाहन्छु, मलाई यसो गर्न मनपर्छ भन्ने आफ्नो चाहना, आफ्नो डिजायर व्यक्त गर्नु पर्यो भने पनि हामीले वुड प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एउटा एक्जाम्पल हेर्नुहोस्, फर्स्टमा तपाईँलाई बुझ्न सजिलो हुन्छ। आई वुड लाइक टु प्ले द गिटार। म गिटार बजाउन चाहन्छु। गिटार बजाउन चाहने मेरो एउटा इच्छा हो नि, एउटा डिजायर हो नि। हो यस्तो खालको तपाईले आफ्नो डिजायर अथवा आफ्नो चाहना, इच्छा चाहनाको बारेमा व्यक्त गर्नु पर्यो, कुरा गर्नु पर्यो भने तपाईले वुड प्रयोग गर्नुपर्ने हुन्छ। आई वुड लाइक टु प्ले द गिटार। म गिटार बजाउन चाहन्छु। यो एक्जाम्पलमा मलाई चाहिँ गिटार बजाउन मनपर्छ, त्यो कारणले गर्दा म गिटार बजाउन चाहन्छु भन्ने मेरो एउटा गिटार बजाउन चाहने एउटा चाहनाको बारेमा, एउटा डिजायरको बारेमा कुरा गर्यो। यस्तै खालको तपाईको चाहना के छ तपाईले चाहिँ भन्न सक्नुहुन्छ। आई वुड लाइक टु प्ले क्रिकेट भन्न सक्नुहुन्छ। अथवा तपाईलाई काम गर्न मनपर्छ, काम गर्न चाहनुहुन्छ भने तपाईँ आई वुड लाइक टु वर्क पनि भन्न सक्नुहुन्छ। यसरी तपाईले आवश्यकता अनुसार तपाईको इच्छा के छ, तपाईको डिजायर के छ, चाहना के छ त्यसको बारेमा कुरा गर्न पनि वुड प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, आई वुड लाइक टु लर्न इङ्ग्लिस। म अङ्ग्रेजी सिक्न चाहन्छु। यो सेकेन्ड एक्जाम्पलमा अङ्ग्रेजी सिक्न चाहने एउटा इच्छाको, एउटा डिजायरको, एउटा चाहनाको बारेमा कुरा गर्यो। मोडल भर्ब वुडको प्रयोग हुने
थर्ड कन्डिसन जहाँ चाहिँ मेकिङ इन्भिटेसन एन्ड अफर्स कुनै पनि व्यक्तिलाई कुनै पनि पर्सनलाई चाहिँ केही कामको लागि आमन्त्रण गर्नुपर्यो निमन्त्रण गर्नुपर्यो अथवा अफर गर्नुपर्यो भने त्यस्तो बारेमा पनि कुरा गर्न अथवा त्यस्तो सेन्टेन्सेसमा पनि वुडको प्रयोग हुन्छ। जस्तै तपाईँ कुनै पनि व्यक्तिलाई आमन्त्रण गर्न सक्नुहुन्छ नि अथवा कुनै पनि व्यक्तिलाई अफर गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा तपाईँले सेन्टेन्स बनाउनु पर्यो भने वुड प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस् वुड यु लाइक अ कप अफ मिल्क के तपाईँ दुध पिउनुहुन्छ। यो इक्जाम्पलमा के भन्यो के तपाईँ दुध पिउनुहुन्छ अथवा दुध पिउनको लागि एउटा अफर गर्यो नि है 1 कप दुध पिउनुहुन्छ भन्ने एउटा दुध पिउनको लागि एउटा अफर गर्यो एउटा निमन्त्रणा गर्यो आमन्त्रण गर्यो यस्तो खालको कुराहरू गर्नु पर्यो। कुनै पनि व्यक्तिलाई केही कामको लागि केही कुराको लागि अफर गर्नु पर्यो आमन्त्रण गर्नु पर्यो भन्ने त्यस्तो अवस्थामा हामीले वुड प्रयोग गर्नुपर्ने हुन्छ। वुड यु लाइक अ कप अफ मिल्क के तपाईँ दुध पिउनुहुन्छ अथवा यसको अर्थ के तपाईँलाई दुध पिउन मनपर्छ पनि भन्न सक्नुहुन्छ है। तपाईले जसरी पनि बुझ्न सक्नुहुन्छ अर्थ चाहिँ एउटै लाग्छ के तपाईलाई दुध मनपर्छ पनि भन्न सक्नुहुन्छ अथवा के तपाईँ दुध पिउन चाहनुहुन्छ यसरी पनि भन्न सक्नुहुन्छ के तपाईँ दुध पिउनुहुन्छ पनि भन्न सक्नुहुन्छ। तर त्यसको अर्थ त्यसको इन्टेन्सन भन्ने बित्तिकै के हो उसलाई दुध पिउनको लागि अफर गर्नु हो आमन्त्रण गर्नु हो। यसरी कुनै पनि व्यक्तिलाई केही कामको लागि आमन्त्रण गर्नु पर्यो इन्भिटेसन गर्नु पर्यो अथवा अफर गर्नु पर्यो भने हामीले वुड प्रयोग गर्नुपर्ने हुन्छ। के तपाईँ दुध पिउन मन पराउनुहुन्छ अथवा के तपाईँ दुध पिउन चाहनुहुन्छ जसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल छ वुड यु लाइक टु प्ले विथ मी के तपाईँ मसँग खेल्न मन पराउनुहुन्छ। यो पनि मसँग खेल्न आउनु सक्नुहुन्छ भन्ने एउटा अफर हो नि है। के तपाईँ मसँग खेल्नुहुन्छ भनेर एउटा अफर गर्यो नि। यो सेकेन्ड इक्जाम्पलमा मसँग खेल्न आउनको लागि एउटा आमन्त्रण गर्यो नि अफर गर्यो नि अथवा इन्भिटेसन दियो नि यस्तो खालको कुराहरू गर्नु पर्यो। कुनै पनि व्यक्तिलाई केही कामको लागि केही कुराको लागि आमन्त्रण गर्नु पर्यो भने वुड प्रयोग गर्न सक्नुहुन्छ। वुड यु लाइक टु प्ले विथ मी के तपाईँ मसँग खेल्न मन पराउनुहुन्छ अथवा के तपाईँ मसँग खेल्न चाहनुहुन्छ पनि भन्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि पर्सनलाई चाहिँ वुडको प्रयोग गरेर इन्भिटेसन अथवा अफर गर्न सक्नुहुन्छ। यो त भयो वुडको प्रयोग हुने थर्ड कन्डिसन। त्यसैगरी अर्को छ जहाँ चाहिँ हामीले पोलाइट रिक्वेस्ट गर्नु पर्यो नम्र अनुरोध गर्नु पर्यो सभ्य भएर सम्मानपूर्वक एकदम पोलाइट वेमा कुनै पनि व्यक्तिलाई अनुरोध गर्नु पर्यो रिक्वेस्ट गर्नु पर्यो कुनै पनि कामको कुनै पनि कुराको लागि भने हामीले वुड प्रयोग गर्न सकिन्छ। इक्जाम्पल हेर्नुहोस् वुड यु माइन्ड इफ आई ओपन द विन्डो यदि मैले झ्याल खोल्दा के तपाईँ रिसाउनुहुन्छ है। यसले के भन्यो म चाहिँ झ्याल खोल्न चाहन्छु त्यो कारणले गर्दा मैले झ्याल खोल्दाखेरि अथवा मैले झ्याल खोलेँ भने तपाईँ चाहिँ रिसाउनुहुन्छ भन्यो नि। वुड यु माइन्ड इफ आई ओपन द विन्डो यदि मैले झ्याल खोल्दा के तपाईँ रिसाउनुहुन्छ अथवा के तपाईँलाई आपत्ति हुन्छ। यो एउटा पोलाइट वेमा अनुरोध गर्यो नि म चाहिँ झ्याल खोल्न चाहन्छु तपाईँलाई केही प्रब्लम हुन्छ अथवा तपाईँलाई आपत्ति हुन्छ रिसाउनुहुन्छ भनेर कुनै पनि व्यक्तिलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने पनि तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस् वुड यु माइन्ड इफ आई युज योर पेन यदि मैले तपाईँको कलम प्रयोग गर्दा के तपाईँ रिसाउनुहुन्छ अथवा के तपाईँलाई आपत्ति हुन्छ। यसले पनि एउटा पोलाइट रिक्वेस्ट गर्यो नि। वुड यु माइन्ड के तपाईँलाई आपत्ति हुन्छ अथवा के तपाईँ रिसाउनुहुन्छ इफ आई युज योर पेन यदि मैले तपाईँको कलम प्रयोग गरेँ भने। यसरी तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई पोलाइट रिक्वेस्ट गर्नको लागि पनि यो वुडको प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँले वुड यु माइन्ड इफ भन्ने यो फ्रेज याद गर्न सक्नुहुन्छ। वुड यु माइन्ड इफ यति यो फ्रेज याद गर्नुहोस्। त्यसपछि अब के कामको लागि के कुराको लागि रिक्वेस्ट गर्न चाहनुहुन्छ त्यो पछाडि तपाईँले राखेर अन्तिममा क्वेसन मार्क राख्न सक्नुहुन्छ। यसरी कुनै पनि व्यक्तिलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो नम्र विनम्र अनुरोध गर्नु पर्यो भने तपाईँले वुड प्रयोग गर्न सक्नुहुन्छ। र पोलाइट रिक्वेस्टको लागि कुड पनि प्रयोग हुन्छ जुन कुरा मैले अलरेडी तपाईँलाई भनिसकेको छु। र अब हेरौँ हामी वुडको प्रयोग हुने अर्को महत्त्वपूर्ण कन्डिसन है। अब जस्तै टु एक्सप्रेस चोइस अर प्रेफरेन्स कुनै पनि दुईटा वस्तु छ है अथवा कुनै पनि दुईटा कुरा छ त्यो दुईटा कुरा मध्ये तपाईँलाई छान्नु पर्यो। एउटा चाहिँ मलाई यो भन्दा यो मनपर्छ अथवा म यो भन्दा यो गर्न रुचाउँछु भन्नु पर्यो चोइस है अथवा प्रेफरेन्स त्यसलाई चाहिँ कुनलाई तपाईँ बढी महत्त्व दिनुहुन्छ कुनलाई बढी प्राथमिकता दिनुहुन्छ। दुईटा अथवा त्यस्तो कुराहरू तपाईँले कम्पेयर गर्नु पर्यो भने कुन कुरालाई चाहिँ कुन वस्तुलाई बढी प्राथमिकता दिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले वुड प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् आई वुड रादर ह्याभ कफी देन टी म चिया भन्दा कफी मन पराउँछु। यहाँनिर दुईवटा वस्तु छ एउटा कफी छ एउटा टी एउटा चिया छ। अब यो दुईटा मध्ये तपाईँले एउटा छान्नु पर्यो है र भन्न सक्नुहुन्छ आई वुड रादर ह्याभ कफी देन टी। तपाईँले चिया भन्दा कफी धेरै मनपर्छ भने म चिया भन्दा कफी मन पराउँछु अथवा म चिया भन्दा कफी पिउँछु यसरी तपाईँ भन्न सक्नुहुन्छ। यहाँनिर छनौट गर्नुपर्ने अप्सन चाहिँ दुईवटा छ एउटा चिया छ एउटा कफी छ र त्यो मध्ये तपाईँले कफी मनपर्छ भने तपाईँ आई वुड रादर ह्याभ कफी देन टी। यसरी दुईटा वस्तुहरू अथवा दुईटा कुरा बिच चाहिँ तपाईँले कुनलाई बढी प्रायोरिटी दिनुहुन्छ कुनलाई धेरै चाहिँ प्राथमिकता दिनुहुन्छ अथवा कुनलाई
चुज गर्नुहुन्छ त्यस्तो चोइस अथवा प्रेफरेन्सको बारेमा एक्सप्रेस गर्न पनि वुड प्रयोग हुन्छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, ही वुड रादर स्लिप देन प्ले। ऊ खेल्नभन्दा सुत्न मन पराउँछ है, अथवा ऊ खेल्नभन्दा सुत्न चाहन्छ, उसलाई चाहिँ खेल्नभन्दा सुत्न उसलाई चाहिँ मनपर्छ भन्ने कुरा गर्नु पर्यो है। दुईवटा अप्सन छ यहाँ, खेल्ने कि सुत्ने भन्ने। अब यो दुईवटा मध्ये उसलाई चाहिँ खेल्नभन्दा सुत्न मनपर्छ, उसको प्राथमिकता उसको प्रेफरेन्स भनेको खेल्नुभन्दा प्लेभन्दा स्लिप हो, सुत्नु हो। त्यो कारणले गर्दाखेरि अब कुरा गर्नु पर्यो भने ही वुड रादर स्लिप देन प्ले। यसरी दुईवटा कुराबाट दुईवटा वस्तुबाट एउटा वस्तु छान्नुपर्ने छ, एउटालाई बढी प्राथमिकता दिनुपर्ने छ भने अथवा चोइस अथवा प्रेफरेन्सको बारेमा कुरा गर्नु छ भने तपाईले यसरी वुड प्रयोग गर्न सक्नुहुन्छ। अब हेरौँ वुडको प्रयोग हुने 6 अथवा 6औं अवस्था जहाँ चाहिँ हामीले वुडको प्रयोग गर्न सकिन्छ, त्यो भनेको इमेजिनरी अर अनरियल सिचुएसन। कुनै पनि काल्पनिक अवास्तविक कुरा गर्नु पर्यो, काल्पनिक कुरा गर्नु पर्यो है। यसो भएको भए यसो गर्थे, यसो खालको तपाईले कल्पना गर्नुहुन्छ नि कहिलेकाहीँ, त्यस्तो काल्पनिक कुराहरू व्यक्त गर्न पनि हामीले वुड प्रयोग गर्न सकिन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, इफ आई वेयर यु आई वुड हेल्प हिम। यदि म तिमी भएको भए म उसलाई सहयोग गर्थेँ। यो एउटा अनरियल सिचुएसन, एउटा इमेजिनेसन हो नि। जस्तै यहाँनिर यो कन्डिसनल सेन्टेन्स पनि भन्न सकिन्छ। अगाडि इफ यदि भन्यो, यदि म तिमी भएको भए है, तर ऊ त होइन नि, म उसलाई सहयोग गर्थेँ, अथवा यदि म तिम्रो ठाउँमा हुन्थेँ भने म उसलाई सहयोग गर्थेँ। एउटा काल्पनिक कुरा गर्यो। यस्तो खालको कुरा गर्नु पर्यो भने पनि तपाईले यहाँनिर वुड प्रयोग गर्न सक्नुहुन्छ। र तपाईलाई लाग्ला यहाँनिर वेयर कसरी आयो, आईसँग त वाज लाग्छ भन्ने लाग्छ भने यस्तो यो कन्डिसनल स्टेटमेन्ट तपाईले यो कन्डिसनल सेन्टेन्स बनाउनु पर्यो। यस्तो अवस्थामा इमेजिनेरी अथवा अनरियल सिचुएसनको बारेमा कुरा गर्नको लागि इफसँग कन्डिसनल सेन्टेन्स बनाउनु पर्यो भने त्यस्तो अवस्थामा तपाईले आईसँग पनि वेयर नै लाग्छ, सब्जेक्टमा जे आए पनि वेयर लाग्छ। न म उसको ठाउँमा छु, न मैले उसलाई सहयोग गरेको छु भन्ने अर्थ यसले दिएको छ, एउटा कल्पना गरेको छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, इफ आई वेयर यु। यदि म तिमी भएको भए अथवा यदि म तिम्रो ठाउँमा हुन्थेँ भने आई वुड टक टु द म्यानेजर। म म्यानेजरसँग कुरा गर्थेँ। यो पनि एउटा इमेजिनेसन, एउटा कल्पना हो नि। न म उसको ठाउँमा छु अथवा न म ऊ हो, न मैले म्यानेजरसँग कुरा गरेको छु। यसरी एउटा काल्पनिक, एउटा हाइपोथेटिकल, एउटा कल्पना गर्नु पर्यो, इमेजिनेसन गर्नु पर्यो भने पनि तपाईले वुड प्रयोग गर्न सक्नुहुन्छ। यदि म तिम्रो ठाउँमा हुन्थेँ भने यसो गर्थेँ, अथवा यदि म नेपालको प्रधानमन्त्री हुन्थेँ भने देश विकास गर्थेँ, अथवा यदि म यो ब्रान्चको म्यानेजर हुन्थेँ भने यो ब्रान्चलाई धेरै अगाडि बढाउँथेँ। यस्तो खालको कल्पना गर्नु पर्यो भने हामीले वुड प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को हेरौँ, अर्को जो चाहिँ लास्ट वुडको प्रयोग हुने अन्तिम अवस्था भनेको वुड ह्याभसँग भित्री। जस्तै शुड ह्याभसँग भित्री, कुड ह्याभसँग भित्री जस्तै वुड ह्याभसँग भित्री पनि प्रयोग हुन्छ। त्यसको लागि हामीले यहाँ सब्जेक्ट वुड ह्याभ भित्री अनि अब्जेक्ट छ भने अब्जेक्ट राख्नुपर्ने हुन्छ। जस्तो कि कुनै पनि व्यक्तिले पास्टमा यसो काम गरेको भए यसो हुन्थ्यो है, त्यस्तो कुरा गर्नु पर्यो। यसो काम गरेको भए यसो हुन्थ्यो, तर त्यो काम चाहिँ भएको थिएन, भएन, त्यस्तो खालको कुरा गर्नु पर्यो भने हामीले यहाँनिर वुड ह्याभसँग भित्री प्रयोग गर्न सकिन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईँले बुझ्न सजिलो हुन्छ। इफ यु ह्याड स्टडिड वेल यु वुड ह्याभ पास्ड। यदि तपाईँले राम्रोसँग पढेको भए तपाईँ पास भएको हुनुहुन्थ्यो। यसले के भन्यो, पास्टमा चाहिँ तपाईँले राम्रोसँग पढेको भए तपाईँ चाहिँ पास भएको हुनुहुन्थ्यो, तर न तपाईँले राम्रोसँग पढ्नुभयो न त पास हुनुभयो है। यसो गरेको भए चाहिँ यसो हुनुहुन्थ्यो भन्ने एउटा कुरा गर्नु पर्यो है, एउटा कल्पना गर्नु पर्यो है। तपाईँले राम्रोसँग पढेको भए चाहिँ तपाईँ पास हुनुहुन्थ्यो भन्ने एउटा सोच्नु पर्यो। त्यस्तो खालको पास्टको बारेमा तपाईँले प्रेजेन्टमा यसो भएको भए यसो हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो भने वुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। इफ यु ह्याड स्टडिड वेल, यदि तपाईँले राम्रोसँग पढेको भए यु वुड ह्याभ पास्ड, तपाईँ पास भएको हुनुहुन्थ्यो है। न त त्यो व्यक्तिले पास्टमा बितेको समय राम्रोसँग पढ्यो, न त पास नै भयो, तर तपाईँले पास राम्रोसँग पढेको भए चाहिँ पास हुने सम्भावना चाहिँ थियो नि। यस्तो खालको कुरा गर्नु पर्यो। तपाईँले राम्रोसँग पढेको भए चाहिँ पास हुनुहुन्थ्यो, तर तपाईँले न त पढ्नुभयो न त पास नै हुनुभयो। यस्तो खालको कुरा गर्नु पर्यो भने हामीले वुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, इफ यु ह्याड हेल्प मी आई वुड ह्याभ हेल्प्ड यु। यदि तपाईँले मलाई सहयोग गरेको भए मैले पनि सहयोग गरेको हुन्थेँ है। यो इक्जाम्पलले के भन्यो, न त उसले मलाई सहयोग गर्यो न त मैले नै उसलाई सहयोग गरेँ, तर यदि तपाईँले मलाई सहयोग गरेको भए, यदि तपाईँले मलाई हेल्प गरेको भए पास्टमा, मैले पनि तपाईँलाई सहयोग गरेको हुन्थेँ भन्यो नि। सहयोग गर्ने काम न त उसले गर्यो, उसले नगरेको कारणले गर्दा मैले पनि गरिनँ भन्ने अर्थले दियो है। इफ यु ह्याड हेल्प मी, यदि तपाईँले मलाई सहयोग गरेको भए आई वुड ह्याभ हेल्प्ड यु, मैले पनि तपाईँलाई सहयोग गरेको हुन्थेँ। यो पनि एउटा पास्टमा यसो गरेको भए चाहिँ यसो हुन्थ्यो, तर न त पास्टमा त्यसो गरियो न त त्यसो नै भयो।
भन्ने कुरा यसले जानकारी दिएको छ। र यस्तै गरी तपाईले आफूलाई आवश्यक पर्ने विभिन्न इक्जाम्पल्सहरू बनाउनु होला र बीचमा कहीँ कतै केही कुराहरू बुझ्नु भएन, कन्फ्युज भयो भने कमेन्ट गर्नु होला र तपाईलाई भिडियो कस्तो लाग्यो मलाई एकदमै विश्वास छ तपाईलाई भिडियो युजफुल लाग्ने नै छ र तपाईले वुड, शुड र कुडको प्रयोग गर्न राम्रोसँग जान्नु भयो भने तपाईले चाहिँ विभिन्न सम्भावनाको बारेमा कुरा गर्न, क्षमता देखाउने कुरा गर्न, अनुमति दिन, अनुमति माग्न, सल्लाह सुझाव दिनु पर्यो कुनै व्यक्तिलाई भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईले यी मोडल भर्ब्सलाई प्रयोग गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा यति नै र हाम्रो यस च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सनु होला। भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा शेयर गर्न पनि नबिर्सनु होला।